प्रकरण 6 चौपाई नंबर 25। फिर यहाँ से पथलियां हुई चली फुर्सद, दिन दिन चढ़ते गए यही कसनी की हद। दिन 10-15 हुए कथा सुनत है कान, तहाँ आए दीदार दिया तुमको मेरी है पहचान, तुमको मेरी है पहचान। वय किशोर अति सुंदर, स्वरूप खेला जो वृंदावन। देख श्री देवचंद्र जी ने कहा, जैसी गवाई दई मन, जैसी गवाई दई मन। वय किशोर अति सुंदर, धाम के धनी की जय। वितकका रसिकजन, भावुकजन, जिज्ञासुजन, उपस्थित सबै सुन्दर साथीहरू सबैलाई प्रेम प्रणाम गर्दै सबैलाई म स्वागत गर्छु। प्रणाम जी। लालदासजी कृत वितकको चिन्तनको लागि हामी उपस्थित भएका छौं। प्रकरण 5 लाई पूरा गरेर प्रकरण 6 का चौपाईहरूको चिन्तन गरिरहेका छौं। देवचन्द्रजी महाराज नवानगर, जामनगर, हल्लारदेश, नौतनपुरी गएर श्रीमद् भागवत कथा श्रवण गरिरहनु भएको छ र यो अन्तराल 14 वर्ष पूरा हुनेवाला छ। त्योभन्दा अगाडि उहाँलाई परीक्षा भयो। कृपा जुन हुनेवाला छ त्योभन्दा अगाडि शरीरमा कसनी भयो, कष्ट भयो र त्यसलाई पनि उहाँले दृढतापूर्वक पास गर्नुभयो, पार गर्नुभयो। अब उहाँको स्वास्थ्य अवस्था एकदम ठीक छ। वास्तवमा यो नै कसनी परीक्षाको अन्तिम सीमा थियो, त्यसलाई पार गर्नुभयो 25 नम्बरको चौपाईसम्म। 26 देखि दिन 10-15 हुए। उहाँलाई ज्वरो आएको थियो। 10-15 दिन जति भएको समय छ। कथा सुनत है कान, कानले कथा सुन्दै हुनुहुन्छ। अब उहाँको स्वास्थ्यको चिन्ता छैन, किनकि पूर्ण तन्दुरुस्ती आइसकेको छ र पूर्ववत अवस्थाबाट उहाँले सुन्दै हुनुहुन्छ। र अब चाहिँ देवचन्द्रजीले कान्छी भट्टको आज चरण पक्रिनु भयो, किनकि 14 वर्ष पूरा भएको छ भागवत कथा सुन्नु भएको र एउटै विषयमा गएर उहाँको चित्त अड्किन्छ। यदि परीक्षितले बीचमा प्रश्न नगरिदिएको भए सुखदेव महाराजले कुन रसरासको वर्णन गर्नुहुन्थ्यो। उहाँको चित्त यही नै अड्केको छ। तपाईले प्रकाश ग्रन्थमा परीक्षित र सुखदेवको संवाद सुनिसक्नु भएको छ। त्यहाँ परीक्षितको प्रश्नको कारणले गर्दाखेरि सुखदेव महाराजले रसरासको वर्णन गर्न सक्नु भएन भन्ने प्रसङ्ग राखिएको छ। किनकि भागवतको सबैभन्दा सार भनेकै वास्तवमा रास हो र जहाँ जब जब रासको वर्णन आउँछ वर्षै पछि जति बेला पनि त्यो प्रसङ्गको चर्चा हुन्छ, भट्टजी भन्ने गर्नुहुन्थ्यो कि परीक्षितले प्रश्न सोध्नुभयो, सुखदेव महाराजको मुखारविन्दबाट रासको वर्णन पूरा हुन पाएन। हो यही आएर देवचन्द्रजी महाराजको असन्तुष्टि सुरु हुन्थ्यो। किनकि उहाँले कथा सुन्दाखेरि कथामा भएर सुन्ने गर्नुहुन्थ्यो। 11 वर्षमा श्रीकृष्णजीको जन्मोत्सवको समय आउँदाखेरि देखि लिएर 52 दिनको रात्रिमा वंशी बज्दाखेरिको प्रसङ्ग समयमा आफूलाई गोपी भावमा राखेर सुन्नुहुन्छ। शरद पूर्णिमाको दिन, असोजको महिना, शरद ऋतुको समयमा बाँसुरी बज्छ। उहाँ पनि कालमाईको ब्रह्माण्डमा ब्रजमा दौडिने हुन्छ। तर बाँसुरीको धुन दौडिँदै गर्दाखेरि कता जान्छ, आफू फेरि श्यामजीकै मन्दिरमा बिउजिनुहुन्छ। ध्यान लाग्छ तर बीचमा टुटिहाल्छ। किनकि जहाँ लक्ष्यसम्म जानु पर्ने हो त्यो अवरोधको अवस्था सिर्जना हुन्छ र उहाँको दिलमा वर्षैदेखि धेरै समय अगाडिदेखि यो दर्द थियो कि यदि त्यो रसरासमा म प्रवेश गर्न पाउनु भने कस्तो हुन्थ्यो होला। या त मेरो अपात्रता हुनुपर्छ या त अन्य विशेष कारण हुनुपर्छ, त्यही भएर म त्यो रसरासमा पुग्न सकिरहेको छैन। र आज भट्टजीलाई चरण पक्रेर भन्नुभयो,
देवचन्द्रजीले, भट्टजी तपाईँ त ज्ञानी हुनुहुन्छ, विद्वान हुनुहुन्छ। आज तपाईँ भनिदिनुहोस्, यदि परीक्षितले प्रश्न नगरेको भए सुखदेव महाराजले कस्तो रसरासको वर्णन गर्नुहुन्थ्यो? भट्टजी त्यति बेला निर्विकार हुनुभयो। उहाँभित्रका केही क्लेशहरू थिए, दोषहरू थिए यदि भने पनि सद्गुरु महाराजले चरण पक्रिएपछि सबै हटेर गए। निर्मल उहाँको हृदय बन्यो, विद्वान हुनुको अहङ्कार पनि हटेर गयो। उहाँले खुल्ला हृदयको साथमा जवाफ दिनुभयो, देवचन्द्रजी तिमीले जुन प्रश्न सोधेको छौ त्यो प्रश्नको जवाफ म जान्न सक्दिनँ, मलाई थाहा छैन। त्यसो भने के गरौँ गुरुवर? परीक्षितले गरेको गल्तीको सजाय म भोगौँ? परीक्षितले गरेको गल्तीको कर्म त उनले भोगिसकेका छन्। किनभने रसरासको वर्णन हुन पाएन, त्यो रसको आनन्दमा उनी डुब्न पाएनन्, त्यो गल्तीको सजाय त उनलाई मिलिसकेको छ। तर उनले गरेको कर्म हामीले किन भोग्ने? मलाई त कुनै शङ्का छैन रसरासमा, त मलाई वर्णन गरेर सुनाउनुहोस् भन्दाखेरि भट्टजी भन्नुहुन्छ, यदि सुखदेवजीले कस्तो रसरासको वर्णन गर्नुहुने थियो भन्ने प्रश्न सिर्जना यदि साँच्चीकै भएको भए त्यो त अरू कसैले भन्न सक्दैन, केवल सुखदेव महाराजले मात्रै भन्न सक्नुहुन्छ। आज देवचन्द्रजी महाराजको ध्यान लागेको छ। ध्यान भनेको सधैँ एकान्तमा हुन्छ, कुनै अवरोध त्यहाँनेरि हुँदैन। उहाँको शरीरमा यस्तो खालको ऊर्जा आएको छ, अनुहारमा यस्तो खालको कान्ति चमक आएको छ कि उहाँलाई गएर कसैले उठाउने हिम्मत पनि गरेको छैन। गहिरो ध्यान लागेर गयो। हावा हुन्डरी आएको जस्तो एउटा त्यहाँनेरि अवस्था बन्यो। को कता गयो, भट्टजी कता हुनुहुन्छ केही थाहा छैन। उहाँ चिन्तनको गहिराईमा जब डुबेर जानुभयो, यो स्थिल शरीरबाट निवृत्त भएर अगाडि बढ्दाखेरि ध्यानमा साक्षात् सुखदेव महाराजको दर्शन भयो। र सुखदेव महाराजलाई त्यही प्रश्न गर्नुभयो देवचन्द्रजीले, यदि परीक्षितले प्रश्न नगरेको भए तपाईँ के भन्नेवाला हुनुहुन्थ्यो? त्यति बेला सुखदेव महाराज मुस्कुराउनुहुन्छ, देवचन्द्रजी त्यो त एउटा बहाना मात्रै थियो परीक्षितको प्रश्न त। वास्तवमा रसरासको वर्णन त मबाट पनि सम्भव थिएन, त्यसकारण म नै रित्तो छु, म के भनौँ? देवचन्द्रजीले भन्नुभयो, त म के गरौँ? कुन रासलीला भयो त्यो म कसरी जानौ भन्दाखेरि सुखदेव महाराज भन्नुहुन्छ, जसले रास खेलायो उसैलाई सोध्नु। उहाँको ध्यानको गहिराई अझै बढेर गयो। जब सुखदेव महाराज अन्तर्ध्यान हुनुभयो ध्यानमा, साक्षात् रास बिहारीले आएर दर्शन दिनुभयो। बोलो श्री कृष्ण कन्हैया लाल की। रासको स्वरूपले आएर दर्शन दिनुभयो। 26 मा हेर्नुहोस्, तहाँ आए दिदार दिया, तेस्रो चरणमा त्यहाँ आएर ध्यान अवस्थामा आएर श्यामजीको मन्दिरमा आएर दर्शन दिनुभयो र सोध्नुभयो, तुमको मेरी है पहिचान? तिमीलाई मेरो पहिचान थाहा छ, मेरो परिचय थाहा छ, मलाई चिनेको छ भन्नुभयो। अब स्वरूप कस्तो थियो त्यो दर्शन दिनेवाला? 27 नम्बरमा भन्नुहुन्छ, वय किशोर अति सुन्दर। वय भनेको अवस्था। अवस्था कस्तो अवस्था? किशोर। किशोर अवस्था, अति सुन्दर, अति सुन्दर स्वरूप। खेलाजु वृन्दावन, जसले वृन्दावनमा रास रमण गराउनु भयो, त्यस स्वरूपले आएर दर्शन दिनुभयो। रासमा अक्षरातीतको जोशले श्रीकृष्णजीले सखीलाई रासको आनन्द दिनुभएको छ। त्यो अक्षरातीतको जोश सहितको श्रीकृष्णजीको स्वरूप रास बिहारीले आएर दर्शन दिनुभयो। देख श्री देवचन्द्रजी ने कहा, त्यो स्वरूपलाई देखेर देवचन्द्रजीले भन्नुभयो, जैसी गवाई तै मन। गवाई शब्दको अर्थ हुन्छ साक्षी। मनले जस्तो साक्षी दियो त्यस्तै अनुरूपले भन्नुभयो। 27 नम्बरमा
मनले कस्तो साक्षी दियो उहाँले त्यस्तै भन्नुभयो। कुनै चतुरता लगाउनु भएन, कुनै अक्कल नलगाइकन मनमा जे कुरा लागेको थियो उहाँले त्यही भन्नुभयो। र उहाँले सोध्नु भएको छ, तुमको मेरी है पहिचान, मेरो परिचय थाहा छ? लालदासजी कृत वितकमा त यति मात्रै प्रसङ्ग आएको छ, प्रश्न यति मात्रै आएको छ। तर यही प्रश्नलाई विस्तारको रूपमा कलश ग्रन्थमा महामती प्राज्ञजी महाराजले भन्नुभएको छ। त्यो दर्शन प्रसङ्गको सन्दर्भलाई उठाएर के प्रश्नहरू भए र जवाफहरू के कस्ता भए भन्ने प्रसङ्ग कलश ग्रन्थको पहिलो प्रकरणमै उहाँले राख्नु भएको छ। सुनियो वाणी सुहागने, हुती जो अकथ अगम, सो वितक कौतुमको उडजासी सब भरमा। यहाँबाट सुरु भएको छ र प्रश्न गर्नुहुन्छ। दर्शन दिनेवाला स्वरूपले देवचन्द्रजीलाई प्रश्न गर्दै हुन्छ। कहाँ? ध्यानमा। साक्षात स्वरूप प्रकट भएर दर्शन दिनुभएको छ। कस्तो स्वरूप छ? वृन्दावनमा रास खेलाउनेवाला स्वरूप छ। उहाँले के सोध्नुभयो? तू कौन? आई त क्यों कर, कहाँ है तेरा वतन, नार तू कौन खसम की, दृढ कर कहो वचन। तू कौन? तिमी को हौ? आई त क्यों कर, यहाँ कसरी आयो अथवा किन आयो? कहाँ है तेरा वतन, तिम्रो वतन तिम्रो घर कहाँ हो? नार तू कौन खसम की, तिमी कुन धनीको अङ्गना हौ, नारी हौ? दृढ कर कहो वचन, दृढ निश्चयको साथमा भन्नुहोस्। र अझै अगाडि भन्नुहुन्छ, तँ जागत है कि निदमे, तिमी जागृतमा छौ कि निन्द्रामा छौ? यसरी अनादिका 5 प्रश्नहरू सोध्नुहुन्छ। पहिलो प्रश्न के अरे? तँ कौन? तिमी को हौ? आई त क्यों कर, यहाँ किन आयौ? कहाँ है तेरा वतन, तिम्रो घर कहाँ हो? नार तू कौन खसम की, तिमी कसके अर्धाङ्गिनी हौ, यानी कि तिम्रो मालिक को हो? तँ जागत है कि निदमे, तिमी जागृतमा छौ कि निन्द्रामा छौ? यी 5 प्रश्नहरू गर्नुहुन्छ दर्शन दिनेवाला स्वरूपले, जुन प्रश्नको खोजी उहाँ 40 वर्ष अगाडिदेखि गरिरहनु भएको छ। अब जवाब दिन सक्ने कुरो त होइन, तर उहाँलाई 2वटा पहिलो दर्शन भइसकेको छ। एउटा 17 वर्षको उमेरमा कक्षा जाँदै गर्दाखेरि बाटोमा दर्शन भएको छ। अर्को दर्शन कहाँ भएको छ? भुजनगरमा बाँकी बिहारीजीको वस्त्रको पूजा गर्दाखेरि बाल स्वरूपबाट दर्शन भएको छ। र त्यो 2वटा दर्शनले उहाँको हृदयमा एउटा आत्मविश्वास के जागृत भएको छ भने, तपाईँ जो भए पनि मेरो मालिक हुनुहुन्छ, त्यही भएर त तपाईँको निगाहमा म सधैँ छु, तपाईँले मलाई आफ्नो नजरबाट कदापि अलग गर्नुभएको छैन। म जो जहाँ भए पनि तपाईँको छत्र छायामा छु र मेरो मालिक तपाईँ हुनुहुन्छ, मलाई त्यो कुरा थाहा छ। 28 नम्बरमा हेर्नुहोस्, तुम हमारे खाबन्द, तपाईँ हाम्रो खाबन्द यानी कि मालिक हुनुहुन्छ। यता जानत है हम, म यति जान्दछु। यता भनेको यति, जानत है हम, म यति जान्दछु, यो भन्दा अलावा म केही पनि जान्दिन। अगाडि सोध्नुहुन्छ, आपको पहचान त हो? आफूलाई, आपको भनेको आफूलाई, पहिचान त हो, चिन्छौ? कौन, कहाँ से आए तुम, कौन तिमी को हौ? कहाँ से आए तुम, तिमी कहाँबाट आएको थाहा छ? 29 मा जवाफ दिनुहुन्छ, इतना हम जानत है, म यति जान्दछु। जो धनी हमारे तुम, मेरो धनी तपाईँ हुनुहुन्छ, मैले जानेको भनेको यति नै हो। कलश ग्रन्थमा हेर्नुभयो भने, कलश ग्रन्थमा देवचन्द्रजीले खेलको विषयमा थुप्रै कुरा गर्नुभएको छ। 5वटा प्रश्नको जवाफ उहाँले केही पनि आएन। सोध्नेलाई निराशा होला भनेर 6औं नम्बरको सजिलो प्रश्न राखिदिनु भयो परमात्माले। विधसारी या कि कहो इन जिमी के प्रकार,
यो संसार कस्तो लाग्यो त भनेर सोद्धाखेरि चाहिँ त्यति बेला देवचन्द्रजी हुनुहुन्छ तपाईसँग समय कति छ भनेर सोध्नुहुन्छ। देवचन्द्रजी, सुनो पिया, तपाईसँग समय यदि छ भने म खेलको विषयमा जानकारी दिँदैछु, किनकि म जो व्याख्या गर्नेवाला छु त्यो समय लाग्छ। यो प्रकारको संवाद तपाईले कलश ग्रन्थमा पाउनुहुनेछ, तर यहाँ सूत्रात्मक ढङ्गबाट राखियो। उहाँले यति जान्नुभयो कि मै न पहिचानो आपको ना सुध अपनो घर, पिउँ पहिचान विनिदमे मै जागत हुँ या पर। यस प्रकारका संवादहरू त्यहाँ भएका छन्। यहाँ के भन्नुभयो भने मेरो मालिक तपाईँ हुनुहुन्छ, त्यसको अलावा म अरू केही पनि जान्दिन। जो धनी हमारे तुम 29 मा कया त्यो स्वरूपले फेरि भन्नुभयो तुम यता ही जान त, तिमीले यति मात्रै जानेको छौ, अब बतावे हम, अब म बताउँछु तिमी सुन। किनकि तिमीलाई जुन रूपले चिन्छौ त्यो भन्दा धेरै म तिमीलाई चिन्छु। 30 नम्बरमा भन्नुहुन्छ नाम तुम्हारा बाई सुन्दर। म को हुँ भन्ने प्रश्न राख्नु भएको थियो, यति बेला आएर उहाँले जवाफ पाउनुभयो। नाम तुम्हारा बाई सुन्दर, म को रहेछु? सुन्दर बाई रहेछु। खेले तुम ब्रज रासमे, तिमी ब्रजमा खेलिसकेकी छौ, रासमा खेलिसकेकी छौ। भनेको ब्रजको लीलामा पनि तिमी सहभागी थियौ, रासमा पनि सहभागी हुनेवाली तिमी नै हौ। मनोरथ पूर्ण नभए, मनोरथ भनेको इच्छा पूरा भएन। के को इच्छा पूरा भएन? दुःखको खेल हेर्ने इच्छा पूरा भएन। ए तीसरा हुआ तिनमै, त्यसकारणले यो तेस्रो ब्रह्माण्ड भयो खेलमा। तीनमा भनेको खेलमा यो तेस्रो ब्रह्माण्ड भयो र तिमी तेस्रो ब्रह्माण्डमा आएकी छौ। अब सब साथ बुलाएकी, अब सबै साथलाई, सुन्दर साथलाई बोलाएर आओ अपने धाम, आफ्नो धाममा फर्केर आओ। धनी वे साथ कहाँ है? उहाँले भन्नुभयो दर्शन दिनेवाला स्वरूपले सबैलाई बोलाएर आउनु। तिमी एक्लै आकी छैनौ, तिमीसँग 12,000 ब्रह्मात्माहरू संसारमा आएका छन्। सबैलाई बोलाएर आऊ भन्दाखेरि त उहाँलाई असम्भव जस्तो पनि लाग्यो। अनि सोध्नुभयो धनी वे साथ कहाँ है? धनी ती सुन्दर साथहरू कहाँ छन्? कया मै भेजौं तमाम, म पठाउँछु तमाम सबैलाई, म आफै पठाउँछु, तिमीले खोज्नु पर्दैन। तिम्रो जिम्मेवारी भनेको केवल जगाउने हो। यह भागवत कागत तुम्हारा, जो भागवत श्रवण गरिरहनु भएको छ, परमात्मा स्वयंले भन्नुभयो यो भागवत कागज भनेको सन्देश पत्र हो, चिठी हो यो। अनि चिठी जसको नाममा लेखिएको छ उसले मात्रै त्यो चिठीलाई बुझ्न सक्छ। भने चिठीमा प्रापकको नाम के लेखिएको रहेछ? ब्रह्म सृष्टि भनेर लेखिएको रहेछ। भागवत रूपी चिठी आयो, परमात्माले पठाउनु भएको, त्यसमा प्रापकको नाम के लेखिएको रहेछ? ब्रह्म सृष्टि, पाउनेवाला ब्रह्म सृष्टि। अब त्यो सम्बन्धीले बुझ्छ कि असम्बन्धीले बुझ्छ भन्नुहोस्? हो, त्यसकारणले भागवत रूपी यदि बाकसलाई कसैले खोल्न सक्छ भने ब्रह्म सृष्टिले मात्रै खोल्न सक्छ, अरूको बसको कुरा होइन। भागवत र भवसागर दुईटै कुञ्जी, दुईटै तालालाई चाहिँ ब्रह्म सृष्टिले तारतम रूपी चाबीले खोल्छन् भनेर कलश ग्रन्थमा पनि आएको छ। भागवत त एउटा प्रतिनिधि नाम हो शास्त्रको। भागवत शब्दले पुरै शास्त्रलाई सम्झिनुपर्छ, किनकि सम्पूर्ण शास्त्रको सार भनेको के हो? भागवत नै हो। र भागवत तिमीले मात्रै खोल्न सक्छौ भन्नुको मतलब धर्मशास्त्रका जति पनि रहस्यहरू छन्, संकेतहरू छन्, रमुजेहरू छन्, भविष्यवाणीहरू छन्, केवल
ब्रह्म सृष्टिले मात्रै खोल्न सक्छन्, किनकि ब्रह्म सृष्टि नै ती योग्यताका पात्रहरू हुन्, अरूसँग त्यो क्षमता छैन। ए तुमे खुले कलाम, तुमे तिमीलाई नै, कलाम भनेको वचन, यो वचन तिमीलाई नै खुल्नेछ, और कोही नखोल सके, अरू कसैले खोल्न सक्दैनन्। यहाँ कति निश्चयको साथमा भनियो, कति दावाको साथमा भनियो भने तिमीले नै खोल्न सक्छौ मात्रै भनेर चुप लाग्नु भएन, अरू कसैले खोल्न सक्दैनन् भनेर पनि त्यो कुरालाई अझै दमदार बनाउनु भयो। सिर्फ तिमीले खोल्न सक्छौ, अरू कसैले पनि खोल्न सक्दैनन्। अरू कसै भनेको को हुन् त भन्दाखेरि ए जो खलक आम, यो आम खलकहरू जति पनि दुनियाँका जीवहरू छन् ब्रह्म सृष्टि बाहेक, उनीहरूले खोल्नै सक्दैनन्। परमात्माले स्वयं आएर भन्नुभयो। अझै अगाडि भन्नुहुन्छ 33 मा, अब तुम्हारे पूछ्ने होए सो पूछ लियो तुम, केही सोध्नु छ भने अब सोध। पूछ्ने होए भनेको सोध्नु छ भने सो पूछ लियो तुम, त्यो तिमी सोध। फेर के ऐसी तरह से, फेर के भनेको फेरि, ऐसी तरह से यस्तो तरिकाबाट द्रष्ट नआवे हम, म दृष्टिमा आउनेवाला छैन। केही सोध्नु छ भने सोधिहाल। 34 मा, तब पूछा श्री देवचन्द्रजी ने, देवचन्द्रजीले सोध्नुभयो तब, धनी कहाँ जाओगे तुम, धनी तपाईं कहाँ जानुहुन्छ? उहाँले भन्नुभयो तुम्हारे अंदर आकार में आए के बैठे हम। 34 नम्बरको चौपाई याद गर्नुहोस्। 30 देखि नै याद गर्नुहोस्, तर अरू याद गर्न सक्नु भएन भने पनि 34 नम्बरको चौपाईलाई याद गर्नुहोला। तब पूछा श्री देवचन्द्रजी ने, धनी कहाँ जाओगे तुम, धनी तपाईं कहाँ जानुहुन्छ? धनीले भन्नुभयो तुम्हारे अंदर आकार में आए के बैठे हम। तुम्हारे अंदर भनेको तिमी भित्र, आकार में भनेको हृदयमा, तिमी भित्र हृदयमा आए के आएर बैठे हम, म बस्नेछु। तिमी भित्र म आएर बस्नेछु। देवचन्द्रजीले के सोध्नु भएको छ? तपाईं कहाँ जानुहुन्छ? दर्शन दिनेवाला स्वरूपले भन्नुभयो म कहीँ पनि जाँदिन, तिम्रो हृदयमा आएर बस्छु। पैँतिसमा, तब मोको कहाँ पुछ्न, त्यसो भए मेरो सोध्नु के नै रह्यो? तपाईं स्वयं मेरो हृदयमा आएर बसिदिने भए सोध्नु के नै रह्यो? तर यो निर्णयको पश्चाताप पछि गएर गर्नुहुन्छ देवचन्द्रजी, किनभने जागनीलाई अगाडि बढाउने कसले हो भन्ने विषयमा उहाँलाई चिन्ता हुन्छ। त्यति बेला एकचोटि सोध्न पाए पनि हुन्थ्यो भन्ने आवश्यकता खड्किन्छ, तर दर्शन हुँदैन। त्यही भएर चिठी लेख्नुभयो। चिठी लेखेर कृष्णलाई दिनु भनेर छोडिदिनुहुन्थ्यो, किनकि अरू सबैलाई दर्शन हुन्थ्यो, उहाँलाई चाहिँ दर्शन हुँदैन थियो। त्यति बेला अलिकति पश्चाताप भएको छ। तैपनि आफ्नै हृदयमा आएर बसिदिने हो भने अब कुनै प्रश्न बाँकी रहन्छ? नारदजीले दर्शन दिनुभयो ध्रुवलाई पहिले, र ध्रुवलाई भगवानले दर्शन दिनुभयो। त्यति बेला ध्रुवको मनमा धेरै प्रश्नहरू थिए। मलाई मेरो पिताजीले किन दुर्व्यवहार गर्नुभयो, किन, यस्ता धेरै प्रश्नहरू थिए। भगवानले आफ्नो शङ्खले टच गर्ने बित्तिकै लक्ष्मीजी गएर सरस्वती गएर बुद्धिमा गएर बसिदिनु भयो।
अब भगवानले कुनै पनि प्रकारको उत्तर दिनै परेन, ध्रुवलाई आफै आयो। अब जवाब दिनुपर्छ कि भयो भन्दाखेरि भयो प्रभु मैले आफै जाने भन्नुहुन्छ क्या त्यति बेला। त्यस्तै तपाईँ नै आएर हृदयमा बस्ने भने मेरो सोध्नु पर्ने जरुरत किन, यो प्रकारले जवाफ दिनुभयो। तब मको कहा पुच्छा, 35 नम्बरको दोस्रो चरणमा आउनुहोस्। एक कहे तारतम बीज वचन, बोलो श्री कृष्ण कन्हैया लाल की। एक कहे त्यो दर्शन दिनेवाला स्वरूपले कहे भन्नुभयो तारतम बीज वचन, तारतमको बीज वचन बोल्नुभयो, बीज वचन भन्नुभयो बराबर 16 अक्षरी निजनाम मन्त्र प्रदान गर्नुभयो। तारतम बीज वचन भनेको 16 अक्षरी निजनाम मन्त्र। के दिनुभयो अरे? 16 अक्षरी तारतम मन्त्र, बीज मन्त्र जसलाई भनिएको छ त्यो प्रदान गर्नुभयो। 35 मा फेर के अदृष्ट भए, फेर के भनेको फर्किएर, फेर के भनेको फिरेर, फिरेर अदृष्ट भए, अदृश्य हुनुभएको दर्शन दिनेवाला स्वरूप अदृश्य हुनुभयो। त्यति भनेपछि प्रफुल्लित हुआ मन, मन प्रफुल्लित भयो। अब जब म तिम्रो हृदयमा आएर विराजमान हुन्छु भन्नुभयो परमात्माले र तारतम बीज मन्त्र प्रदान गर्नुभयो, अब कुनै पनि प्रकारका प्रश्नहरू बाँकी रहेनन् देवचन्द्रजीको मनमा। पहिले नै नाम तुम्हारा बाई सुन्दर भन्ने बित्तिकै 12,000 सखीहरूको दर्शन भइसकेको थियो। खेले तुम ब्रजरासमे भन्ने बित्तिकै ब्रजरास लीलाको दर्शन भइसकेको थियो। यहाँ त त्यो भिडियो सुट गर्दाखेरि चित्रहरू पनि चल्दै जान्छन्, शब्दहरू पनि सुनिँदै जान्छन्, त्यस्तै टेलिभिजनको जस्तो। परमात्माले भन्दै हुनुहुन्छ तिम्रो नाम सुन्दर बाई हो भन्दाखेरि 12,000 सखीहरूको बीचमा आफूलाई देख्नुहुन्छ। खेले तुम ब्रजरासमै भन्दाखेरि ब्रजरास लीलामा आफूलाई सहभागी देख्नुहुन्छ। ए तीसरा हुआ तीनमै भन्ने बित्तिकै जागनेको ब्रह्माण्डको दर्शन भयो। आओ अपने धाम भन्ने बित्तिकै परम धामको दर्शन भयो। अब साक्षात परमात्मा उहाँको हृदयमा आएर विराजमान हुनुभए पछाडि उहाँ आफै स्वयं पनि परमात्मा स्वरूपमा प्राप्त हुनुभयो। पहिले नै शास्त्रले भविष्यवाणी गरेको थियो, गुरुर ब्रह्मा गुरुर विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु नै साक्षात परब्रह्म स्वरूप हुन्छ, यसको लागि शास्त्र प्रतीक्षा गरेर बसेको थियो। गुरु नै साक्षात परमात्मा कति बेला हुनुहुन्छ भनेर आज स्वयं परमात्मा देवचन्द्रजी महाराजको हृदयमा गएर विराजमान भए पछाडि गुरु नै साक्षात परब्रह्म स्वरूपमा प्राप्त हुनुभयो। जो स्वयंमा परमात्मा स्वरूपमा प्राप्त हुनुभयो, अब उहाँलाई कुन चिजको अनभिज्ञता होला, अन्धकार कहाँ बाँकी रहला, त्यो प्रश्नै छैन। र यहाँनिर के गर्नुभयो? तारतम बीज मन्त्र प्रदान गर्नुभयो। जो हामी 16 मन्त्र जाप गर्ने गर्छौं त्यसको 16 अक्षरको मन्त्र कसले दिनुभयो? दर्शन दिनेवाला स्वरूपले देवचन्द्रजीलाई दिनुभयो। र उहाँ हृदयमा गएर विराजमान भइसकिसके पछाडि प्रफुल्लित हुआ मन, मन प्रफुल्लित भएर आयो। तबही नजर सतवस्तुको, तबही त्यति बेलै, नाउ एन्ड देयर, सतवस्तुको सत्य वस्तु यानी कि अक्षर अक्षरातीत सम्बन्धी ब्रह्म तत्वको विषयमा उहाँको नजर पुग्यो। यानी कि सत्य वस्तुमा उहाँको नजर पुग्यो। सत्य वस्तुलाई उहाँले दर्शन गर्नुभयो। अब सत्य वस्तु भनेको के हो? आत्मा, परमात्मा, परात्मा, परम धाम, यी सत्य वस्तुहरू हुन्। यसमा उहाँको नजर पुग्यो, यानी कि दर्शन प्राप्त भयो। जाए कि पहुँची धाम, धाममा गएर सत्य वस्तुमा नजर अडियो भनेको नजर सत्य वस्तुको दर्शन गर्दै गर्दै धाम पुग्यो। अब सत्य वस्तु भनेको अखण्ड ब्रजरास, अक्षर आदि सत्य चिजहरू हुन्।
यिनीहरूको दर्शन गर्दै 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 उहाँको नजर धाममा पुग्यो। ब्रजराज दौ अखण्ड, दुईटा ब्रजराज जो अखण्ड छन्, सुरत पहुँची तिस ठाम, उहाँको सुरता, उहाँको ध्यान त्यो अखण्ड ब्रजराज भए ठाउँमा पनि पुग्यो। श्री भागवत शास्त्र की सब खुल गई नजर, भागवत शास्त्रको सबै नजरमा खुलेर आयो सबै रहस्यहरू। विवेक सारी वस्तुका, सबै वस्तुको, सबै चिजहरूको विवेक उहाँमा प्राप्त भयो। हो गई आत्म फजर, आत्मा उज्यालो भयो। अब कुनै पनि प्रकारको अन्धकार, कुनै पनि प्रकारको संशय, कुनै पनि प्रकारका शङ्काहरू उहाँको हृदयमा रहेनन्। जुन जुन प्रश्नहरूको खोजमा हुनुहुन्थ्यो, मै कौन, कहाँ थे आइया, कहाँ मेरो भरतार, बाल्यावस्थादेखि नै खोज्दै खोज्दै जानुभएको आज आएर उहाँलाई स्वयं परमात्मा हृदयमा आएर विराजमान भइसके पछाडि आँख खुल्दै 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 गयो। परमधामको दर्शन भयो, 25 पक्षको दर्शन भयो, लीलाको दर्शन भयो, अखण्ड ब्रजको दर्शन भयो, अखण्ड रासको दर्शन भयो, अनि यो जागनीको ब्रह्माण्डमा शिखिर उहाँउनु भएको सबै दर्शन भयो। श्रव्य पनि भयो, दृश्य पनि भयो। के को ताकतले भन्दाखेरि निजानाम षोडाक्षरी मन्त्रको ताकतले गर्दाखेरि। यही प्रसङ्गमा किरन्तन ग्रन्थमा महामती भन्नुहुन्छ, निज नाम सोही जाहेर हुआ, जाकी सब दुने राह देखत। त्यही निज नाम मन्त्र जाहेर भयो, जसलाई अहिलेसम्म दुनियाँले बाटो हेरेर बसेको थियो। त्यो निज नामले के गर्छ? मुक्त देशी ब्रह्माण्डलाई मुक्ति दिनेवाला छ। किनकि आए ब्रह्म आत्मा सव, सत्य ब्रह्म आत्माहरू आए भन्ने कुराको जानकारी तारतम्यले दियो। नत्र भने त सत्य ब्रह्मात्माहरू आएका थिए, थाहा नै थिएन। तारतम्यले के दियो? ती सत्य ब्रह्मात्माहरू संसारमा आएका छन् है भन्ने कुराको जानकारी दियो। र यो षोडाक्षरी मन्त्रलाई चिन्तामणि मन्त्र, यानि कि मनोरथ पूरा गर्नेवाला मन्त्र भनेर पहिलेदेखि शास्त्रमा आइसकेको थियो। षोडाक्षरी मन्त्रको विषयमा, जसलाई कुरान आदि ग्रन्थहरूमा नुक्ते इलम भनेर चर्चा गरिएको थियो। मन्त्रश्चिन्तामणि प्रोक्तः षोण सारणं महामनो ब्रह्म प्रियाणां सानिध्यं ददात्येव न संशय। षोडाक्षरी मन्त्रको महिमाको चर्चा कसरी गरिएको छ भने, मन्त्रश्चिन्तामणि प्रोक्तः षोण सारणं महामनो। षोण सारणौ भनेको 16 अक्षरको मन्त्र नै श्रेष्ठ मन्त्र हो, मनोरथ पूरा गर्नेवाला मन्त्र हो। ब्रह्म प्रियाणां सानिध्यम, ब्रह्म प्रियहरूले परमात्माको सामुन्यमा परमात्मालाई साक्षी राखेर ददात्येव, ददाति इति दिनेछन्, यसमा संशय छैन, शङ्का छैन। परमात्माको सामुन्यमा राखेर अरूलाई दिनेछन्, यसमा कुनै शङ्का छैन। यो षोडाक्षरी मन्त्र। र यसै सन्दर्भमा कुरा गरियो कि ब्रह्म सृष्टिको ऐसो नूर जो दुनिया थी बिना अंकुर, ताए नए अंकुर जो कर किए ने चल देखना चल। ब्रह्म सृष्टिको यस्तो नूर छ, यस्तो ताकत छ, उनीहरुमा यस्तो खुबी छ कि मूलदेखि नै अस्तित्वविहीन सृष्टिलाई पनि नयाँ अंकुर सिर्जना गरेर अखण्ड मुक्ति दिनेवाला ताकत यिनीहरू राख्छन्। र षोडाक्षरी मन्त्रमा के छ त भन्दाखेरि परब्रह्मको नाम छ, लीला छ, स्वरूप छ र धामको परिचय छ। त्यो 16 वटा अक्षरमा। 16 अक्षरमा के छ अरे? परमात्माको नाम, धाम, लीला र स्वरूपको परिचय छ। आजसम्म ब्रह्मको नाम के होला, परब्रह्मको नाम के होला भन्ने कुराको तर्क थियो। कसैले भने उहाँ त गुणातीत हो, शब्दातीत हो, नाम कसरी हुन्छ भन्नेवाला पनि भए। तर शुद्ध साकार सिद्धान्तले के भनियो त भन्दाखेरि पूर्ण ब्रह्मको भने नाम छ, त्यो पूर्ण ब्रह्मको नाम भनेको श्री कृष्ण हो भनेर भन्यो, शास्त्रको साक्षीलाई अवलम्बन गर्दै।
श्री कृष्ण साक्षरातीत भनियो। अक्षरातीत भनेकै कृष्ण हो। कृष्ण एव क्षरातीत पुरुषोत्तम संगीत। कृष्ण नै पुरुषोत्तम हो। पुरुषोत्तम भनेको थियो अहिलेसम्म सच्चिदानन्द भनेर व्याख्या गरेको थियो परमात्मालाई। तर सच्चिदानन्दको नाम के हो, उत्तम पुरुषको नाम के हो, सुप्रिम ट्रुथ गडको नाम के हो, खुदाको नाम के हो भन्ने कुरा अस्पष्ट नै थियो। तर यही षोडाक्षरी मन्त्रमा परमात्माको नाम पनि आयो, धाम पनि आयो, लीला पनि आयो, स्वरूपको पनि परिचय आयो। केवल त्यो 16 अक्षर भित्रै छन्। नाम के हो 16 अक्षर भित्रको? श्री कृष्ण। धाम अक्षरातीत। 16 अक्षरमा के छ तपाईलाई थाहा छ? त्यो 16 अक्षर भित्रको जो श्री कृष्ण छ त्यो पूर्ण ब्रह्मको नाम हो। अक्षरातीत भन्ने जुन शब्द छ त्यो पूर्ण ब्रह्मको धाम हो। नाम, धाम, लीला। लीला र स्वरूप भनेको अनादि। अनादि जुन शब्द छ त्यो भनेको लीला र स्वरूप हो। नाम श्री कृष्ण, धाम अक्षरातीत, अनादि, लीला र स्वरूप हो। त्यसकारणले यिनै प्रश्नहरू थिए आजसम्म जसको उत्तर थिएन। ब्रह्मको नाम के हो, धाम के हो, लीला के हो, स्वरूप के हो? उत्तर त थियो तर चित्त बुद्ध उत्तर थिएन। यही नाशवन्त संसारमै ती घटाइएका थिए। तर निज नामले त्यो ताकत राख्यो। सत्य परमात्माको नाम, धाम, लीला र स्वरूपको परिचय त्यहाँभित्रै छ। र सप्तकोटि महामन्त्रश्चित्त विभ्रमकारका एक एव परो मन्त्र कृष्णेति अक्षरद्वयम् भनिएको छ। 7 कर्ण मन्त्रहरू चित्तलाई भ्रमित गराउने मन्त्रहरू हुन्। केवल कृष्ण मन्त्र नै के हो त भन्दाखेरि आत्मोपकारी मन्त्र हो। यसले आत्मालाई कल्याण गर्छ, उपकार गर्छ। कृष्णेति मङ्गलम नाम यस्य वाचि प्रवर्तते भस्मे भवन्तु सध्यस्तु महापातक कोटय। करोडौं पापहरू पनि कृष्ण नामले नष्ट भएर जान्छन्। एकोपि कृष्णस्य कृतः प्रणामो दशवाश्वमेधा वृथेन तुल्य। दशवाश्वमेधि पुनरेति जन्म कृष्ण प्रणामी न पुनर्भवाय। एकचोटि कृष्णलाई प्रणाम गर्दाखेरि, तर चिनेर प्रणाम गर्दाखेरि 10 वटा अश्वमेध यज्ञ गरे बराबरको फल प्राप्त हुन्छ। तर 10 वटा अश्वमेध यज्ञ गर्नेहरू पुण्य समाप्त भए पछाडि जन्म मरणको चक्करमा आउनुपर्छ। तर कृष्णलाई चिनेर प्रणाम गर्ने वाला भक्तको पुनर्जन्म छैन। यो शास्त्रका प्रमाणहरू हुन्। अब यहाँ बीज वचन भनिएको छ। बीज भनेको मूल, बिउको रूपमा षोडाक्षरी हो। र यसमा तपाईले 5 प्रकारको तारतमलाई विवेचन गर्नुहोस्। यही प्रसङ्गमा तारतम भन्ने बित्तिकै 5 प्रकारको तारतम जान्नुपर्छ। 1 बीज तारतम, बीज तारतम, मूल तारतम, तारतम, तारतमको तारतम, अनेक प्रकारको तारतम। बीज तारतम 1 नम्बरमा, 2 नम्बरमा मूल तारतम, 3 नम्बरमा तारतम, 4 नम्बरमा तारतमको तारतम, 5 नम्बरमा अनेक प्रकारको तारतम। अब बीज तारतम बराबर 16 अक्षरी लेख्नुहोस्। मूल तारतम बराबर 1 चौपाई लेख्नुहोस्। तारतम बराबर 6 चौपाई, 112 चौपाई लेख्नुहोस्। 6 चौपाई
कमा अथवा स्ल्यास दिएर 112 चौपाई। 112 चौपाई कहाँ छ? हो, प्रकटवाणी। अनि तारतमको तारतम भनेको 18,758 चौपाई। अनेक प्रकारको तारतम भनेको धर्मशास्त्रहरूमा तारतमको लागि संकेत गरेका जति पनि साक्षीहरू छन् त्यो सबै अनेक प्रकारको तारतम अन्तर्गत आउँछ। अनेक प्रकारको तारतम भनेको धर्मशास्त्रका आँटीकुटीहरू। बीज तारतम 16 अक्षरी, मूल तारतम 1 चौपाई, वतन सहित सम्म, अनि तारतम भनेको छोड्दिनुस्, यतिकै छोड्दिनुस्। तारतम 5 प्रकारको तारतमको चर्चा गरियो। गुगल मिटमा सुन्दै हुनुहुन्छ मैले बोलेको? ल, स्पिकरमा प्रब्लम आयो। ल सुन्नुहोस्, 5 प्रकारको तारतममा पहिलो प्रकार भनेको बीज तारतम 16 अक्षर, मूल तारतम 1 चौपाई, तारतम 6 चौपाई या त 112 चौपाई, तारतमको तारतम 18,758 चौपाई। अनेक प्रकारको तारतम भनेको धर्मशास्त्रहरूको आँटीकुटी। त्यसैले 1 चौपाई निजानाम भनेको 16 अक्षरको विस्तार हो। 6 चौपाई निजानाम, यो 1 चौपाई बनायो कसले भन्दा सद्गुरु महाराजले बनाउनु भयो। पहिलो चौपाई बनाउनेवाला सद्गुरु महाराज। अब मेरो शब्द देवचन्द्रजीबाट प्रमोसन भएर सद्गुरु महाराजमा आयो है। अघिसम्म म देवचन्द्रजी भन्दै थिएँ। धर्मशास्त्रभित्रका रहस्यहरू जसले तारतमको लागि संकेत गरेका छन्। म के भन्दै थिएँ? भन्न चाहिँ के खोज्दै थिएँ भन्दाखेरि 1 चौपाई बनाउनेवाला भनेको सद्गुरु महाराज, त्यसैको विस्तार गरेर 6 चौपाई महामन्त्री प्राणजी महाराजले बनाउनु भयो। त्यसैको विस्तारको रूपमा प्रकटवाणी आयो 112 चौपाई, र त्यसैको विस्तार भनेकै 18,758 चौपाई हो। त्यसैले तारतम बाणीमा 18,758 चौपाई 14 ग्रन्थको यदि तालिम गर्न पाइएन भने पनि कम से कम प्रकटवाणीको चौपाईहरूको शब्दार्थ सहित पूरा तालिम गर्नुपर्छ। त्यति गरियो भने पनि पुरापुरी लगभग तारतमको कन्सेप्टहरु आउँछ। 112 चौपाईलाई नै तारतम भनियो नि त हो। 35 मा त्यस्तो होइन। तब मोको कहा पूछना एक है तारतम बीज वचन, फेर के अदृष्ट भई प्रफुल्लित हुआ मन। अन्तिममा सोध्नुहोस् प्रश्नहरु छन् भने। फेर के अदृष्ट भई प्रफुल्लित हुआ मन, तबै नजर सत वस्तु को जाए के पहुँची धाम। ब्रजरास दौ अकंठ सुरत पहुँची तिस ठाम। श्री भागवत शास्त्र के सब खुल गई नजर, विवेक सारी वस्तु का हो गई आत्म फजर। 37 सम्म सकिएको छ, यसैको हामी चिन्तन गर्दै छौं। र तारतम मन्त्र प्राप्त गरिसके पछाडि उहाँलाई सम्पूर्ण चीजहरुको ज्ञान भयो, सबै दर्शन भयो। जसरी भिडियोमा दृश्यहरु देखिन्छ अनि भिडियोमा बोलेको आवाज कानले सुन्छ, यस्तै प्रकारको दर्शन भएर उहाँको आत्मा उज्यालो भयो। अब यो दिनदेखि नै गुरु साक्षात् परब्रह्म भन्ने भविष्यवाणी पनि पूरा भयो। किनकि भित्र जुन स्वरूप बसेको छ, बाहिर पनि त्यही स्वरूपको नामले बोलाइने गरिन्छ। जस्तो भित्र चामल राखेको छ भने बोराको नाम के भयो? चामलको बोरा भयो, हैन?
अनि मकै राखियो भने मकैको बोरा। किनभने भित्रको चिज चाहिँ महत्त्वपूर्ण हुन्छ बाहिरको भन्दा। भनेपछि नि भित्र को बस्यो? परब्रह्म बस्नुभयो हैन? भित्र परब्रह्म बस्नुभयो भनेपछि बाहिर देवचन्द्रजीको त्यो गुरुको जुन स्वरूप नै अब बदलिएर भित्रकै नामले आयो पूर्ण ब्रह्म परमात्मा स्वयं गुरु नै हुनुहुन्छ भन्ने। त्यसैले सतगुरु मेरा श्यामजी भन्ने चौपाई यहाँ आएर सिद्ध भयो। मेरो सतगुरु देवचन्द्र भन्नुभयो भनेकै वास्तवमा श्यामजी हो। किनकि श्यामले भन्नुभयो कि तुम्हारी अंतर आकार में आएकी बैठे म तिमी भित्र आएर विराजमान हुन्छु भने पछाडि अब आजसम्म संसारले प्रतीक्षा गरेको जुन तारतम मन्त्र छ त्यो पनि प्रतीक्षाको घडी पुरा भयो। किनकि परमात्माले आएर त्यो तारतम मन्त्र दिनुभयो सद्गुरु महाराजलाई। अब अगाडि बढौं। 38 मा जाउँ। उठ के आए आसन, उठ के आए आसन, उठेर आफ्नो आसनबाट उठेर, उठ के आए आसन भनेको आसनबाट उठेर आउनुभयो कहाँ? अपने गृह विश्राम, आफ्नो गृहमा आउनुभयो जहाँ उहाँ विश्राम गर्नुहुन्थ्यो। अब दर्शन प्राप्त भएर आत्मा उज्यालो भए पछाडि देवचन्द्रजी महाराजले कान्छी भट्टलाई गएर भन्नुभयो, भट्टजी अब भोलिदेखि मेरो प्रतीक्षा नगर्नु, मेरो व्रत पुरा भयो, अब म भोलिदेखि कथामा आउँदिन भनेर जे जति उहाँको क्षमता अनुसार गुरु दक्षिणा दिएर कान्छी भट्टजीसँग बिदा मागेर आफ्नो घरमा आउनुभयो। अब मनमा चाहिँ के छ त भन्दाखेरि यह बात मै किनको कहूँ, अब यो कुरा म कसलाई भनौँ भन्ने कुरा मनमा खेलिरहेको छ। कौ न मानिस ठाम, कसले मान्छ यो कुरा यो ठाउँमा, किनकि मान्ने खालको कुरै छैन। कसले मान्छ? कमिलाको मुखमा फर्सी त हुने होइन, यो खालको चिन्ता पनि भित्र छ। कसले मान्छ भन्दाखेरि अब यही प्रसङ्गमा गुरुजनहरू हजामको दृष्टान्त जोड्नुहुन्छ। हजामको दृष्टान्त सुन्नुभएको छ वितकमा? हो, यही प्रसङ्गमा जोड्ने हो। किनकि परमात्माले के भन्नुभएको छ भन्दाखेरि मै भेजौँ तमाम भन्नुभएको छ नि त, म आफै पठाउँछु, तिमीले चिन्ता गर्नु पर्दैन भन्नुभएको छ परमात्माले। अब यहाँ कसलाई भनौँ भन्ने भइरहेको थियो। एउटा हजाम आउँदै गरेको देख्नुभयो। हजाम भनेको कपाल काट्नेवाला। र हजामलाई गएर भन्नुभयो, भाइ यता आऊ, तिमी दिनमा कति कमाउँछौ? हजामले भने म 50 पैसा कमाउँछु दिनमा। त्यसो भने तिमीलाई म 1 रुपैयाँ दिन्छु, मेरो काम तिमी गर्छौ, म 50 पैसा कमाउँछु, यताबाट 1 रुपैयाँ दिने। किन नगर्ने? के हो काम भन्नुहोस्? चर्चा सुन्छौ? त्यो पनि काम हो। काम चाहिँ भन्नुहोस् न। काम नै चर्चा सुन्ने हो, सेवा नै चर्चा सुन्ने। अरे पैसा पनि कमिने, चर्चा सुन्न पनि पाउने। अनि त्यो कुन मूर्खले गर्दैन होला? म सुन्छु भनेर हजाम बस्यो। अब उसमा पो छ कि ब्रह्म सृष्टिको सुर्ता भनेर, के थाहा हैन। अब हजाम अगाडि बसेको छ। देवचन्द्रजी महाराज आँखा बन्द गर्नुहुन्छ। सद्गुरु महाराजले आँखा बन्द गर्ने बित्तिकै उहाँको ठ्याक्कै ध्यान लाग्यो परमधामको 25 पक्षमा, र परमधामको पनि माणिक पहाडमा ध्यान लागेछ। अब माणिक पहाडको वर्णन गरेर सुनाउन थाल्नुहुन्छ। अब माणिक पहाडको वर्णन तपाईहरु पनि सुन्नुहोस्, कस्तो खालको वर्णन छ म छोटकरीमा भन्छु। यो चर्चनीको विषय हो। अस्तिको चर्चनीको क्लासमा हामी पुगेका छैनौं माणिक पहाडमा। यद्यपि अब कति विशाल छ भन्ने कुराको अनुभूति तपाईको हृदयले पनि गर्नुपर्छ।
त्यसकारण अब तपाईहरुले कलम डाउन, पेन डाउन, माणिक पहाड कस्तो छ त्यसको शोभालाई म छोटकरीमा भन्छु, त्यो सुन्नुहोस्। रङ्गमहलदेखि 18 लाख कोष योजन दक्षिणपट्टि गए पछाडि माणिक पहाडको हद्द सुरु हुन्छ र माणिक पहाडको हद्द 2,32,00,000 कोषको छ। हद्द भनेको त्यसको चौडाई, जुन ठाउँमा माणिक पहाड अवस्थित छ त्यसको चौडाई 2,32,00,000 कोष छ र दक्षिण दिशाको एउटा पहलमा माणिक पहाड अवस्थित छ, किनकि माणिक पहाड भनेको भित्रबाट बाहिर जाँदाखेरि चौथो परिक्रमा अन्तर्गत आउँछ र 32 पहलहरू छन् परमधाममा। त्यो 32 पहल मध्येको एउटा पहल भित्र माणिक पहाड दक्षिण दिशामा शोभा लिइरहेको छ र 2,32,00,000 मध्येको बीचको 16 लाख कोषको एरिया एक भूम माथि उठेको छ। एक भूमको चबुतरा छ जसमा 12,000 पाटाहरू छन्, 12,000 पहल छन् र 4 दिशामा 4 वटा विशाल विशाल सिँढीहरू लागेका छन्। एक भूम 400 कोषको छ। अब बीचमा 16 लाख यो कोषको चबुतरा उठे पछाडि दुवैपट्टि 1,08,00,000 कोष बाँकी रहन्छ। त्यहाँनेरि विभिन्न प्रकारका बगैँचाहरू छन्, बडोवन, मधुवन र महावनका वृक्षहरू छन्। अब बीचको जुन 16 लाख कोषको लम्बाई चौडाई भएको चबुतरा छ गोलाकार, जसको 12,000 पाटाहरू छन्, त्यसको गिर्द भनेको 48 लाख कोषको छ। एक भूम माथि चढेपछि जब चबुतरामा पुगिन्छ, परिक्रमाको रोसलाई छोडेर हवेलीहरू सुरु भएका छन्। हवेली कति छन् त भन्दाखेरि 12,000 को 12,000 हारे हवेलीहरू छन्। एउटा हारमा 12,000 वटा हवेलीहरू छन्। एकचोटि घुम्दाखेरि 12,000 हवेली छन् र यस्ता हारहरू कतिवटा छन् त्यो पनि 12,000 हुँदाखेरि 12,000 × 12,000 गर्दा 14,40,00,000 वटा हवेलीहरू छन् चबुतरा माथि। र ती हवेलीहरू मध्ये 6,000 हवेलीहरू गोलाकार छन् भने 6,000 हवेलीहरू चौरसमा छन् र तिनीहरूको उचाइ कति छ त भन्दाखेरि 12,000 भूम छ। 12,000 को 12,000 हारे हवेली, उचाइ पनि 12,000 भूमको छ। अब एउटा हवेली कत्रो छ सुन्नुहोस्। एउटा हवेली भित्र 12,000 वटा महलहरू छन्। त्यो 12,000 महल मध्ये एउटा महल भित्र 12,000 मन्दिरहरू छन्। त्यो 12,000 मन्दिर मध्येको एउटा मन्दिर भित्र 12,000 कोठाहरू छन्। ती 12,000 कोठामा प्रत्येक कोठामा बीचमा चबुतरा छ। चबुतराको किनारमा 12,000 थम्बहरू छन्। 12,000 थम्बहरूमा 12,000 मेहराब छन्। 12,000 मेहराबमा 12,000 हिन्डोलाहरू छन्। 12,000 हिन्डोलामा 12,000 सखीहरू झुल्छन्। त्यो एउटा हवेली भित्रको यो वर्णन हो भने यस्ता हवेली त 14,40,00,000 वटा छन्। हवेलीलाई पार गरिन्छ जब हामी भित्रपट्टि गइन्छ, जुन 16 लाख कोषको चबुतराबाट भित्रपट्टि जाँदाखेरि 3 सिँढी तल एउटा सडक छ। गोलाकारमा सडक घुमेको छ। त्यसको पनि 3 सिँढी तल गयौँ भने बगैँचा आउँछ। त्यो बगैँचालाई पार गरेर अगाडि बढ्दा 3 सिँढी माथि फेरि सडक आउँछ। अझै भित्र जाँदाखेरि एक भूम अग्लो चबुतरा छ। त्यो चबुतरा माथि 11,980 भूम अग्लो माणिक महल छ। तर त्यसको एउटै मात्रै हार छ। कति अग्लो अरे? 11,980 भूम अग्लो। त्यसलाई पार गरेर जाँदाखेरि बृहत बगैँचा छ र त्यो 16 लाख कोषको चबुतराको बीचमा के छ भन्दाखेरि एउटा चबुतरा छ, गोलाकार चबुतरा छ। त्यसमा 12,000 पाटो छ र एक भूम अग्लो छ त्यो।
त्यसको किनारमा 12,000 थम्बहरू लागेका छन्। ती थम्बहरूको उचाइ 11,980 भोम छ। त्यसको बीचमा एउटा जल स्तम्भ छ। विशाल जल स्तम्भ भनेको पानीको पाइप छ, विशाल छ, त्यसको कुनै हिसाब छैन कति विशाल छ भनेर। त्यसको उचाइ भनेको 11,980 भोम नै छ सुरुवातमा। पछि बढ्दै बढ्दै गरेर 12,020 भोमको हुन्छ त्यही जलस्तम्भ। त्यो प्रक्रियाले बढ्छ 11,980 भोम माथि गए पछाडि। अब त्यो मध्यको चबुतराको जुन जलस्तम्भ छ त्यो र चबुतराको किनारका थम्बहरूको बीचमा अनेक प्रकारका पुष्प वाटिकाहरू छन् र त्यो जलस्तम्भबाट पानीका छिटाहरू बाहिर निक्लेर त्यो बगैँचालाई सिञ्चन गर्छन्। त्यो जलस्तम्भ कति अग्लो छ अरे? 11,980 भोम अग्लो छ र त्यो थम्बहरूमा हिन्डोला लागेका छन्। हिन्डोलाको उचाइ पनि 11,980 भोम नै छ र एउटै हिन्डोलामा 12,000 सखीहरू बसेर झुल्छन्। र त्यो हिन्डोला कता झुल्छ त भन्दाखेरि जलस्तम्भ र माणिक महलतर्फ झुल्ने गर्छ। तल बृहत बगैँचा छ, बगैँचाको शोभालाई दर्शन गर्न सकिन्छ, त्यस्तो खालको हिन्डोला। अब त्यो जलस्तम्भको 11,980 भोम माथि गए पछाडि माणिक महलपट्टिबाट र जलस्तम्भबाट छतहरू बढ्न सुरु भएको छ। छत बढ्दै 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 गएर 20 भोम माथि गएर ट्याप्पै छत मिल्दाखेरि ट्याक्कै 12,000 भोम माथि चाँदनी बराबरको भएको छ। जस्तो हवेलीहरूको चाँदनी पनि जोडिएको छ, बृहत बगैँचाको माथि चाँदनी पनि जोडिएको छ, जलस्तम्भको माथिको चाँदनी पनि जोडिएको छ। जसरी त्यो चबुतरा 16 लाख कोषको लम्बा चौडाइ थियो, त्यो माणिक पहाडको चाँदनी पनि 16 लाख कोषकै छ, 48 लाख कोषको गिर्दछ। अब त्यति मात्रै हैन, त्यहाँदेखि माथि पनि अझै शोभा छ। त्यो बीचको जुन चबुतरा थियो, गोलाकार चबुतरा, त्यसको सिधा माथि छतमा, जस्तो हाम्रो पनि छततिर माथि छतमाथि किचनहरू हुन्छ, त्यस्तै चाँदनीमा कस्तो शोभा छ त भन्दाखेरि मध्यको चबुतरादेखि सिधै माथि 1 भोम अग्लो चबुतरा छ, तर त्यो चबुतरा भित्र खोक्रो छ। बाहिरबाट चाहिँ चबुतराको आकार देखिन्छ। 12,000 पाटा छन् त्यसमा, अनि 12,000 नै गुर्जहरू त्यसमा लागेका छन्। र त्यो खोक्रो चबुतरा भित्र त्यो जलस्तम्भ गएको थियो मध्यको माणिक पहाडको, त्यहाँबाट गएको पानी त्यो ट्याङ्कीमा जम्मा भएको छ। भनेको मध्यको त्यो पोलाकार चबुतरामा पानी जम्मा भएको छ र त्यो 12,000 पाटाको प्रत्येक पाटाबाट एउटा एउटा पाइप लाइन बाहिरपट्टि जानको लागि बिछाइएको छ र त्यहाँ जम्मा भएको पानी मध्येको केही अंश त्यो पाइप लाइनबाट बाहिर जान्छ। र 1 भोम माथि मैले जुन चबुतराको कुरा गरेँ, त्यो चबुतरादेखि अझै 20 भोम माथि महल बनेको छ र त्यो 20 भोम माथि चाँदनी छ र जुन जलस्तम्भबाट गएको पानी छ 20 भोम माथि गएर खुलेको छ ज्वालीद्वार हुँदै, त्यसको चाँदनीमा अनेक प्रकारका बगैँचाहरू छन्। त्यसलाई सिञ्चन गर्दै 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 माणिक पहाडको चाँदनी, जसको नाम हो, जुन 20 भोम अग्लो छ, त्यसलाई टापु महल भनिन्छ। त्यो 20 भोम अग्लो टापु महलको चाँदनीमा भएका सर्वत्र बगैँचाहरूलाई सिञ्चन गर्दै त्यो टापु महलको चाँदनीको किनारमा 12,000 वटा कुण्डहरू छन्। ती कुण्डहरूमा पानी जम्मा भएको छ। अब त्यो पानी 20 भोम तल खस्दैछ। चबुतरा सहित जोड्ने हो भने 21 भोम हुन्छ। 12,000 भोम माथि पनि अझै 20 भोम माथिबाट 20 भोम तल 12,000 कुण्डबाट 12,000 झरनाहरू तल झरेका छन् र तल जुन ठाउँमा बृहत बगैँचा छ त्यसको चाँदनीमा तलाउ छ। सिधा भाषामा भन्नु पर्दाखेरि माणिक पहाडको 12,000 भोम भन्दा माथि छतमा एउटा तलाउ छ, पोखरी छ। पोखरीको बीचमा एउटा टापु महल छ।
20 भोम माथिबाट 12,000 झरनाहरू त्यो पोखरीमा झर्छन्। र त्यो पोखरी बनेको छ कसरी भन्दाखेरि तल जुन ठाउँमा माणिक महल छ त्यो माणिक महलको चाँदनीमा पाल रूप देउरी बनेको छ, चबुत्तरा बनेको छ। र त्यो चबुत्तरा भइसके पछाडि जुन चाँदनी टापु महलबाट झरेको पानी छ, टापु महलबाट दुई ठाउँबाट पानी झरेको छ। एउटा पोलाकार ट्याङ्कीबाट पानी झरेको छ भने 20 भोम माथि गएर झरनाको रूपमा झरेको छ। र बाहिरको वरिपरिको माणिक महलको चाँदनीमा बनेको पाल रूपी चबुत्तराले त्यो पानीलाई छेकेको छ र तलाउको स्वरूप बनेको छ। र कल्पना गर्नुहोस् 20 भोम माथिबाट 12,000 झरनाहरू वरिपरि तलाउमा खसेका छन् भने तलको 1 भोम उचा चबुत्तराबाट पनि 12,000 पाटाबाट पाइपलाइनबाट पानी पोखरीमा झरेको छ। यो चाँदनीको शोभा भयो। र तल मैले अघि 12,000 को 12,000 हारे हवेलीको कुरा गरेको छु। त्यसको चाँदनीको शोभाको वर्णन गर्दाखेरि जुन ठाउँमा 12,000 को 12,000 हारे हवेली छ त्यसको चाँदनीमा माणिक पहाडको चाँदनीमा 12,000 को 12,000 हारे बगैँचा छ। त्यो कहाँ छ भन्दाखेरि 12,000 भोम माथि छ। अब त्यो बगैँचामा 12,000 को 12,000 हारे कुण्ड छ। र त्यो पाल रूपी देहुरीबाट जुन पाल रूपी देउरी बनेको छ त्यहाँ पडसालहरू त्यहाँनेरि बनेका छन्। त्यो 12,000 पाटाबाट पाइपलाइनबाट बाहिर 12,000 धाराहरू खसेका छन्। र त्यो 12,000 को 12,000 हारे बगैँचाभित्रको 12,000 को 12,000 हारे कुण्डहरूको प्रथम हारमा त्यो पानी खसेको छ। र नहरहरू चलेको छन्, एउटा कुण्डबाट अर्को कुण्ड, अर्को कुण्डबाट अर्को कुण्ड गर्दै गर्दै 12,000 कुण्डहरूलाई छिचोलेर माणिक पहाडको चाँदनीको किनारमा रहेका 12,000 वटा कुण्डमा त्यो पानी आएर मिसिएको छ। अब त्यो चाँदनीको कुण्डमा कस्तो खालको शोभा छ त भन्दाखेरि वरिपरि महल बनेको छ र त्यो कुण्ड माथि महल बनेको छ, पोखरी माथि महल बनेको छ। त्यसको 2 भोम तेस्रो चाँदनी छ। त्यसको चाँदनीमा पनि 4 वटा थम्बहरू माथि उठेर मेहराब लागेको छ र 4 वटा मेहराबमा 4 वटा हिन्डोलाहरू छन्। भनेपछि एउटा कुण्डमा 4 वटा हिन्डोला भयो भने 12,000 कुण्डको 12 चौको 48,000 एकतर्फ गर्दाखेरि तर 12,000 को 12,000 भने पछाडि 14 करोड 40 लाख कुण्डहरू छन्। त्यो मध्ये 14 करोड 40 लाख इन्टु 4 को हिसाबले हिन्डोलाहरू त्यहाँनेरि बनेका छन्। भनेपछि माणिक पहाडको चाँदनीमा 12,000 भोम माथि गएर पनि हिन्डोलामा झोल्न पाइन्छ। बगैँचा माथि तल नदी जस्ता नेहेरहरू बगेका छन्। एउटा कुण्डबाट अर्को कुण्डमा फोहराहरू गएका छन्। कुनै फोहराहरू एउटा कुण्डबाट अर्को कुण्डमा जान्छ, कुनै माथि गएर चक्राप बनेर त्यही कुण्डमा झर्छ। यो प्रकारको शोभा कहाँ छ? माणिक पहाडको चाँदनीमा छ, 12,000 भोम अग्लो। अब मैले जमिनको कुरा गरेकै छुइनँ। जमिनमा पनि के छ त भन्दाखेरि जो 16 लाख कोषको चबुत्तरादेखि बाहिर 12,000 को 12,000 हारे कुण्डहरू छन्। पहिले त बगैँचा छन् र बगैँचाको जहाँ नहरहरू यसरी क्रस हुन्छन् त्यहाँनेर कुण्ड छ। कतिवटा कुण्ड छ भन्दाखेरि 12,000 को 12,000 हारे नि। जब माणिक पहाड सुरु हुन्छ 12,000 छोड्नु हुँदैन। 12,000 को 12,000 हारे बगैँचा छन्, त्यहाँनेर 12,000 को 12,000 हारे कुण्डहरू छन्। र माथि चाँदनीको किनारमा 12,000 कुण्डमा जो जम्मा भएको पानी छ त्यो 12,000 भोम तल 12,000 झरनाको रूपमा त्यो पानी खस्छ। तर कसरी खस्छ भन्दाखेरि एकैचोटि खस्दैन, स्टेप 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 गर्दै खस्छ। अब चाँदनीमा पानी जम्मा भएको जुन पानी छ 2 भागमा वर्गीकरण हुन्छ। एक भाग भनेको माणिक पहाडको चाँदनीको सबैभन्दा बाहिरको कुण्डमा जम्मा भएको जुन पानी छ गुर्जमा रसाएर तल झर्छ। गुर्ज हुन्छ, 2 वटा हाँसको बीचमा जोड्तीलाई गुर्ज भनिन्छ। त्यो गुर्जबाट रसाएर 12,000 तल भोम तल जान्छ पानी। र आधी पानी जुन छ
त्यो चाहिँ स्टेप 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 गर्दै गर्दै खस्छ। कस्तो स्टेपमा खस्छ त भन्दाखेरि जमिनमा जुन 12,000 को 12,000 हारे बगैँचा छ, त्यसमा 12,000 को 12,000 हारे कुण्ड छ। त्यो प्रत्येक कुण्डमा 5 भोम अग्लो महल छ कुण्डदेखि माथि, र त्यो 5 भोमदेखि माथि 4 वटा कुनाबाट 4 वटा थम्ब गएको छ। तल बगैँचाको प्रथम हारको कुण्डमा बनेको प्रथम महल जुन छ 5 भोम अग्लो, त्यहाँदेखि माथि 4 वटा थम्बहरू गएका छन्। कहाँसम्म गएका छन् त भन्दाखेरि 12,000 भोम भन्दा 1 भोम तल गएर छत पटेको छ। अब त्यो 12,000 भोमबाट 1 भोम तल त्यो छतमा बनेको ट्याङ्कीमा पानी खस्छ। गर्दै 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 जसरी पहाडतिरको खेतमा समा चलेको हुन्छ, एउटा गराबाट अर्को गरामा झर्छ, अर्को झर्छ, गर्दै गर्दै झर्दै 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 जाँदाखेरि जमिनमा जुन कुण्ड छ 12,000 को 12,000 हारे, सबैभन्दा बाहिरको कुण्डसम्म पानी आइपुग्छ। क्रमशः झर्दै आउँछ यसरी, र सबैभन्दा बाहिर ईशान कोणमा एउटा कुण्डमा पानी जम्मा हुन्छ, र आधी पानी उत्तर दिशा पश्चिम दिशा हुँदै दक्षिण दिशामा जान्छ भने आधी पानी पूर्व दिशा अग्निकोण हुँदै दक्षिण दिशामा जान्छ, र दुवैतिर आएको पानी जम्मा भएर महानदीको रूपमा त्यो बनकी नेहेरतर्फ पानी गएको छ। माडी पहाडको शोभा छोटकरीमा मैले तपाईलाई सुनाएँ। कमसेकम सुनिदिनु भयो, धन्यवाद छ त्यसको लागि। 12,000 चाहिँ छोड्नु हुने रहेछ। बोले श्री प्राणनाथ प्यारे की। अब देवचन्द्रजीले यसलाई चर्चाको रूपमा, मैले आज तपाईलाई यहाँ चर्चाको रूपमा गरेँ, चितवनीको रूपमा म फेरि कहिले कुनै दिन गराउँला। र जब आँखा उहाँले खोल्नुभयो, अगाडि सुनि हजाम त छैन, आसन पनि छैन, हजाम पनि छैन। किन भन्दाखेरि हजारको नाममा ह नसुनेको हजामले हजारको कुरा हजम भएन। हजारको नाममा ह नसुनेको हजामलाई हजारको कुरा हजम भएन, भागिदियो। हो यस्तो सुन्नु भन्दा त बरु कैँची चलाउनै सजिलो रहेछ भने। अब चाहिँ शङ्का भयो, ओहो यस्तो पाराले त हुँदो रहेनछ भनेर अब अर्को एकजना व्यक्तिको याद आयो उहाँलाई। 38 नम्बरमा आइपुगेका छौँ, 39 मा छौँ। अर्को व्यक्तिको नाम याद आयो उहाँलाई। एक ठौर कथा मिने, एक ठाउँमा भनेको एक समयमा कथामा भाइ गाङ्गजी देत श्रवण, गाङ्गजी भाइ सुन्ने गर्नु हुँदो रहेछ। देत श्रवण भनेको सुन्ने गर्नुहुन्थ्यो। कहाँनेरि भन्दाखेरि कान्छी भट्टले कथा भन्दै गरेको बेलामा देवचन्द्रजीको साथी हुनुहुँदो रहेछ। उहाँको नाम के रहेछ? गाङ्गजी भाइ रहेछ। जब कथा से उठ्थे, जब कथाबाट उठ्नुहुन्छ, तिन आगे कहे वचन, कथाबाट उठे पछाडि तिन आगे भनेको त्यो त्यस पछाडि कहे वचन भनेको त्यो चर्चाकै विषयमा उहाँहरूको बीचमा छलफल हुने गर्दो रहेछ। 40 मा राहा मिने खडे रहे, देवचन्द्रजी याद गर्दै हुनुहुन्छ पहिलेको घटना। कति बेला तारतम महामन्त्र प्राप्त गरिसके पछाडि हजाम त भागिहाल्यो, अब आफ्नो पुरानो साथीको याद आयो, याद गर्दै हुनुहुन्छ। 40 नम्बरमा राहा मिने खडे रहे, राहा भनेको बाटोमा, खडे रहे भनेको खडा रहेर, चर्चा ठाडे करे दोए, चर्चा ठाडे भनेको खडा भएर उभिएर, करे दोए दुईजना आपसमा बातचित गर्नु हुँदो रहेछ। उहाँहरू बाटोमा उभिएर गफ गरिरहनु भएको छ। यता पानी भर्ने जाए पनिहारी, पनिहारीहरू भनेका पानी भर्न जाने स्त्रीहरू, पधेर्नीहरू चाहिँ पानी भर्न जान्छन्। फेर आए खडे देखे सोए, उता पानी लिन गएको उभिएर गफ गर्दै फेरि आएर हेरेको जस्ताको तस्तै उभिएर गफ गरिरहेका छन्, बातचित गरिरहेका छन्। 41 मा फेर दूसरी बेर जाए भर्ने,
दोस्रो पटक पनि पानी भर्न गयो। अब पानी भर्न त गएको भई गरिँदैन नि त, एकचोटि पुराइन्छ अनि फेरि जरुरत पर्यो भने अनि गइन्छ। दोस्रो पटक जाँदाखेरि पनि उभिएर बातचित गरिरहेका छन्। फेर दोस्रो बेर जाए भर्ने ए त्योही ठाडे कहे वचन, ए भनेको ती दुईजना, त्योही भनेको त्यसरी नै त्यहीँनेरि ठाडे कहे वचन उभिएर बोलिरहेका छन्। तब वे आपसमै बात करे, तब वे भनेको ती पनिहारीहरू, वे भनेको तिनीहरू पनिहारीहरू आपसमै बात गरे, आपसमा बात गर्दा रहेछन्। के भन्दै, याके पाउन थके मन, न यी दुईजनाको गोडा थक्छ न मन थक्छ। दुईटामा एउटा थाके त बसिहाल्थे, मन थाक्यो भने पनि बस्थे, गोडा थाकेको भए पनि बस्थे। न गोडा थाक्छ न मन थाक्छ यी दुईजनाको। यसरी कुरा गर्दा रहेछ। ए चर्चा के रसमे, ए 42 नम्बरको ए, ती दुईजना चर्चाको रसमा देह कि न रखे खबर, देहको खबर नै राख्दैनन्। चर्चाको रसमा यसरी डुब्छन् कि देहको खबर नै राख्दैनन्। त्यो एउटा तीक्ष्ण एउटा सहनशीलता पनि हो त्यो। र तन्मय कथामा डुबे पछाडि देहको शुद्धि हुँदैन पनि। साँच्चीकै निदाको बेलामा हात चाहिँ अप्ठ्यारो गरी सुतेको रहेछ भने थाहा हुँदैन, अनि भरे बिउजिँदाखेरि त यो हात निदाएर औँला नै चलाउन नसकेको भइरहेको हुँदो रहेछ। अनि बिस्तारै मालिस गर्दै गर्दै अर्को हातले गरे पछाडि मात्रै औँलाहरू चल्न थाल्छ। हामीलाई चाहिँ निन्द्रा चाहिन्छ त्यस्तो हुनलाई। विद्वानहरूलाई चाहिँ ज्ञानले नै उहाँहरूले आफ्नो शरीरमा त्यस्तो नियन्त्रण राख्नुहुन्छ। हामी चाहिँ स्थिर रहनु पर्यो, परमहंसमा पुग्नु भयो भने निद्रा चाहिन्छ हामीलाई। विद्वानहरूले चाहिँ ज्ञानले काम चलाउनुहुन्छ र अभ्यासले त्यो सिद्ध हुन्छ उहाँहरू। दिया कि नरखे खबर, तबै पानी पनिहारी तेस्रे कहे वचन यौं कर। तेस्रो चोटि आइपुगेछन् ती पनिहार्नेहरू र यसरी भन्दो रहेछन्, ए भाइ तुम बैठ के क्यों न बातें करो बनाए। ए भाइहरू तिमीहरू बसेर किन कुरा गर्दैनौ। ए भाइ तुम बैठ के, तिमीहरू बसेर क्यों न बातें करो बनाए। किन बनाए भनेको विधिपूर्वक व्यवस्थित, व्यवस्थित ढङ्गबाट बसेरै कुरा गर न। त्यत्रो कुरा गर्नु छ भने उठ्नुपर्छ। हामी 3 चोटि भइसक्यो पानी लिन ओरदोर गरेको, जस्तोको तस्तै देखिरहेको छौँ भनेर पनिहार्नेले कुरा गर्दाखेरि चाहिँ, कब के तुम ठाडे हो, कहिलेदेखि तिमीहरू उभिएर बसेका छौ। हम 3 बेर फेर आए, हामी 3 चोटि भयो ओरदोर गरेको भनेर पनिहारीले भने पछाडि चाहिँ, तब जाए शरीर कि शुद्ध आवे याद। तब जाए भनेको त्यसपछि, तब गएर शरीर कि, शरीरको शुद्ध आवे याद, शरीरको शुद्धि याद आउँदो रहेछ। विचार कहे से तो याद करे बुनियाद। विचार कहे से तो, आफ्नो आफ्नो विचार गरेर दुईजनाले याद करे बुनियाद, सुरुवातलाई याद गर्छन् उनीहरू। बुनियाद भनेको सुरुवात। यो कथाकै प्रसङ्ग है। यो यति बेला तारतम्य मिलेको छैन। पहिलेको घटनालाई सम्झिँदै हुनुहुन्छ देवचन्द्रजी। त्यो घटना हुँदाखेरि उहाँलाई त्यो तारतम्य मिलेको थिएन। 45 मा यौं नित्य करते रहे, यसरी नित्य उहाँहरू बातचित गरिरहनुहुन्थ्यो। गाङ्गजी भाइ ने देखे वचन, गाङ्गजी भाइले देवचन्द्रजीले जुन वचन बोल्नुहुन्थ्यो त्यसलाई विचार गर्नुहुन्थ्यो। देखे भनेको विचार गर्नु, देवचन्द्रजीले भनेको वचनलाई गाङ्गजी भाइ विचार गर्नुहुन्थ्यो। यह बात अगाध है, यो कुरा त अगाध छ भनेको जसको कुनै गहिराई छैन त्यसलाई अगाध भनिन्छ। मतलब जुन गहिराईको अन्त छैन त्यो चाहिँ अगाध हो। गहिराई छैन भनेको गहिराई नै नहुनु होइन,
यति गहिरो छ कि कति गहिरो थाहा नै छैन, त्यसलाई अगाध भनिन्छ। यो बात अगाध है, यो त कुरा अगाध छ। हे कछो अलौकिक रोशन, यो त कोही अलौकिक दिव्य कुरा हो। रोशन भनेको दिव्य, यो त अलौकिक दिव्य कुरा हो भनेर त्यति बेला पनि गाङ्गजी भाइलाई मनमा लाग्थ्यो जब देवचन्द्रजी महाराज चर्चा गर्नुहुन्थ्यो। तर त्यति बेला तारतम्य पाउनु भएको छैन। तब गाङ्गजी भाइ ने पूछिया, तब गाङ्गजी भाइले सोध्नुभयो, हम तुम भागवत सुन्ते दोए, म तिमी दुईजनै भागवत सुन्छौ, ये प्रश्न तुम कहाँ से ल्यावत? यस्ता प्रश्नहरू तपाईँ कहाँबाट ल्याउनुहुन्छ? तुम वही बताओस् है, मलाई बताउनुहोस् त, तिमी यस्ता प्रश्नहरू कहाँबाट चाहिँ ल्याउँछौ? कसरी आउँछ यस्तो प्रश्न? म त सोचेकै हुँदैन त्यस्तो खालको प्रश्न तिमी गर्छौ भनेर पहिले उहाँहरू बातचित गर्नुहुँदो रहेछ। त्यो कुरा देवचन्द्रजीलाई याद आयो। ओहो, हजाम त भागिहालो। अब गाङ्गजी भाइ चाहिँ हुनुहुन्छ है एकजना, उहाँ चाहिँ भावुक हो, जिज्ञासु हो, ज्ञानी हो भनेर गाङ्गजी भाइको याद आयो। यता अब देवचन्द्रजीले गाङ्गजी भाइलाई याद गर्नुहुन्छ। गाङ्गजी भाइ जानुभएको छ कहाँ भन्दाखेरि बन्दरगाहमा जानुभएको छ। अरबमा उहाँको दाइ हुनुहुन्छ खेताबाई नाम गरेका, उहाँ अरबमै बस्नुहुन्छ र सामान ल्याउने लैजाने जहाजबाट कार्य हुन्छ र आज उहाँ जहाजमा चढेर अरब जाने तयारीमा बस्नु भएको छ गाङ्गजी भाइ। यता देवचन्द्रजी घरबाट याद गर्दै हुनुहुन्छ, उता गाङ्गजी भाइ नाउमा गएर बस्नुभएको छ, डुङ्गामा चढेर। तर त्यति बेलाको डुङ्गाहरू भनेको ठुलो हावा नआइकन चल्दैन थियो। हावाको धक्काले जहाजलाई ठेले पछाडि मात्रै जहाजहरू चल्थे। दिउँसो भरि बस्नुभयो, जहाज चलेन, रात्रि पनि जहाज चलेन। राति श्रीकृष्णले दर्शन दिएर भन्नुभयो, तिमी घर जाऊ, तिमी अरब नजाऊ। गाङ्गजी भाइलाई मान्नु भएन। भोलि पनि त्यसै गरी बस्नुभयो, दिउँसो भरि बस्दाखेरि पनि नाउ चलेन, बेलुका पनि नाउ चलेन। भोलिपल्ट पनि दर्शन दिनुभयो, तिमी जाऊ भनेको देवचन्द्रको तिमी दर्शन गर। गाङ्गजी भाइ मान्नु भएन। तेस्रो रातको पालीमा आएर कृष्णजीले थप्पड लगाएर तिमी गइहाल्छौ कि तिमीलाई यही पानीमा फालिदिउँ भन्नुभयो कृष्णजीले। र तुरुन्तै अब चाहिँ जानुपर्ने रहेछ भनेर नाउबाट निस्किएर गएर सिधै कहीँ पनि नगइकन देवचन्द्रजीलाई गएर भेट्नुहुन्छ गाङ्गजी भाइ। अब त्यति बेला त परमात्माले दर्शन दिएर थप्पड हान्नु हुँदो रहेछ। अब यति बेला चाहिँ आफै जानेर आउनुपर्छ है। बोलो श्री प्राणनाथ बिहारी की। माउजी भाइलाई पनि थप्पड हान्नु भएको छ कृष्णले। चर्चामा नगएर आफ्नै दोकानमा बस्नुभयो, मेरै अन्न खाएर मलाई नै खण्डनी गर्ने भनेर राति नै गएर कृष्णजीले थप्पड हानेर पठाउनु भएको छ। अब हामीलाई चाहिँ आफै जानेर आउनुपर्छ, कसैलाई थप्पड हान्दैन। ज्ञान आफ्नै आत्मज्ञानले आफैलाई थप्पड हानेर आउनुहोस्। गएर देवचन्द्रजीको दर्शन गर्नुभयो। कसले? गाङ्गजी भाइले। 46 मा पुगेको छ। अब 47 मा गाङ्गजी भाइको जब देखिया, गाङ्गजी भाइले जब देख्नुभयो वस्तका पुरा पात्र, वस्त भनेको जुन तत्व उहाँले प्राप्त गर्नुभएको छ, तारतम ज्ञान। वस्त भनेको तारतम ज्ञान। वस्तु एउटै हो। वस्तु भनेको चिज, त्यो तत्व को पूरा पात्र, एकदम परफेक्ट पात्र, पचाउने वाला जब देख्नुभयो तब कछु चले बतावते, तब केही बताउन थाल्नुभयो एकैचोटि। अब चाहिँ तर्सिनु भएछ क्या देवचन्द्रजी नै। देवचन्द्रजी किन तर्सिनु भयो भन्दाखेरि अघि हजाम भागेको छ। अब चाहिँ थोरै थोरै बताउँदै जानु भएछ। तब कछु चले बतावते, चले बतावते भनेको थोरै थोरै बताउँदै अगाडि बढ्दै हुनुहुन्छ। सत बोए, सत्यको बोए भनेको सुगन्ध,
शतबोए भनेको के रे? सत्यको सुगन्ध कति? रज मात्र, थोरै कण जति, थोरै कण जति। अब एकैचोटि भन्दाखेरि नपचाउने रहेछन् भनेर थोरै थोरै भन्दै जानुभयो। अलिकति सुगन्ध चखाइदिनु भएछ है। अब 48 मा तिन खुसबुए से भए, अलिकति सुगन्ध चखाइदिएको त हो कति मिठो नि कति मिठो, कहाँबाट ल्याएको, अझै दिनु भन्नुभएछ गाङ्गजी भाइले। तिन खुसबुए भनेको त्यो सुगन्ध, खुसबु भनेको सुगन्ध। त्यो खुसबुले भए के भए? जो र जिज्ञासु। अब जिज्ञासु यति हुनुभयो कि एकदम बलियो खालको जिज्ञासु हुनुभएछ। जिज्ञासु पनि सितिमिति खालको होइन कि अहिले दिइहाल्नु, अझै अहिले दिइहाल्नु, अहिले मलाई चाहिन्छ भन्ने खालको जिज्ञासु, एकदम पर्फेक्ट खालको जिज्ञासु। तब कछु आगे चले, त्यति जिज्ञासु भए पछाडि चाहिँ अलिक धेरै भन्नुभयो। तब कछु आगे चले भनेको अलिक धेरै भन्नुभयो, केही अगाडि बढ्नुभयो। जति पहिलो स्टेपमा भन्नुभएको थियो दोस्रो स्टेपमा अलिक धेरै भन्नुभयो। बितक बताई, तब बितक बताउनु भयो। 49 मा जाउँ। फेर जन्म से लेके आए नए नगर, अब चाहिँ आफ्नो जीवनीबाट सुरु गर्नु भएछ। फेर जन्म से लेके, जन्मदेखि लिएर आए नए नगर, नयाँ नगर भनेको कहाँ? नौतनपुरी, त्यहाँसम्म आएको। तहाँ लौं, त्यहाँसम्मको, तहाँ लौं त्यहाँसम्मको सारी बितक, सबै बितक कह चले भन्नुभयो। ता उपर त्यसपछि सुरुदेखि आफ्नै बितक सुनाउनु भएछ। अब आफ्नो बितक के सुनाउनु भयो? अर्को प्रकरणमा आउँदैछ। जुन आफ्नो बितक सुनाउनु भयो देवचन्द्रजीले, प्रकरण 7 मा आउँदैछ। त्यति बेला हामी सुनौला के बताउनु भएछ। यहाँ पनि केही कुराहरू छ। फेर नए नगर में, फेर भनेको फेरि, नए नगर में नयाँ नगर, यो नवानगर जामनगरमा ज्यौं कर भया दिदार, ज्यौं कर जसरी भया दिदार, दर्शन भयो पूर्ण ब्रह्म परमात्माको, सो सारी बताइदै, त्यो सबै कुरा बताइदिनु भयो। जो मेहेर परवरदिगार, परवरदिगार परमात्मा, कृपालु परमात्माले जुन मेहेर कृपा गर्नुभयो त्यो सबै कुरा बताइदिनु भयो। अब यो कुरा चाहिँ प्रकटवाणीमा अलिक विस्तारमा लेखिएको छ। प्रकाश हिन्दुस्तानीको प्रकरण 37 मा, जसलाई प्रकटवाणी भनिन्छ, त्यहाँ अलिकति विस्तारमा छ देवचन्द्रजी र गाङ्गजी भाइको संवादको प्रसङ्ग। त्यहाँबाट पनि अझै हामी गहिरो गरी जान सकिन्छ। उहाँले भन्नुहुन्छ यो भवसागर यस्तो अपार छ, हात हाल्दाखेरि डुँडुलै लैजाने तीव्र वेगमा पानी बगिरहेको छ। त्यति बेला तपाईँ 12,000 जस्तोलाई कसरी खोज्नुहुन्छ? ल म त एउटा विश्वास गरौँला, तर 12,000ले कसरी विश्वास गर्छन्? यस्ता यस्ता प्रश्नहरू त्यहाँ भएका छन्। देवचन्द्रजीले भन्नुभएको छ, म कुनै चमत्कार गर्छु, परमात्माले आडिका लीला गर्नुहुन्छ, अनि त्यो चमत्कारलाई हेरेर सुन्दर साथहरू आउँछन्, अनि म तत्त्व ज्ञान दिन्छु भनेर त्यहाँनिर सबै कुराहरू भन्नुभएको छ। ती सबै संवादहरू यसैमा आउँछन्। 51 मा तब बहुत राजी भए, बहुत भनेको धेरै, राजी भनेको खुसी हुनुभयो। आवे चर्चाको घर, घरमा चर्चा हुन थाल्यो। चर्चाको लागि घरमा आउन थाले सुन्दर साथहरू। अब देवचन्द्रजीको घरको नाम राजमन्दिर, राजमन्दिरमा सुन्दर साथहरू चर्चामा आउन थाले। तहाँ मण्डान होने लगा, मण्डान भनेको बैठक, बैठक भनेको चर्चा, चर्चामा सुन्दर साथहरू आएर सत्संग हुन थाल्यो। होने लगा, बात पसरी, कुरा फैलिँदै गयो, बात पसर चली, कुरा फैलिँदै गयो, यौं कर यसरी। अब कसरी आएछन् त त्यहाँनिर? घर घरमा इन्भाइटेसन कार्ड दिएर आएका होइनन्। एक से सुने दूसरे, एकले दोस्रोलाई भन्यो,
एकबाट दोस्रोले सुने, तहाँ से मिला साथ, त्यहाँबाट सुन्दर साथहरू मिल्नुभयो। सोही आवे दिदारको जाके धनिए पकडे हात। ओहो, यो चौपाई त यहाँ पो रहेछ त है। सोही आवे दिदारको, दर्शन गर्नको लागि तिनै आए, जाके धनिए पकडी हात, जसको दिल र दिमाग रूपी हातलाई धनीले पक्रेर तान्नुभयो। एकजना महाराजले यो चौपाई भनेको भने गर्नुहुन्छ क्या। सोही आवे दिदारको जाके धनिए पकडी हात, जसको दिल र दिमाग रूपी हातलाई धनीले आफ्नो ज्ञान र प्रेमको हातले पक्रेर तान्यो, ऊ नै दर्शनको लागि आयो। एकले अर्कोलाई सुनायो, अर्कोले अर्कोलाई सुनायो, यसरी सुन्दर साथहरू उपस्थित भए र यही परम्परा वर्तमान समयमा पनि चलिरहेको छ हाम्रो सुन्दर साथको समाजमा। पारायणमा निम्तो पर्खिनु पर्दैन, पारायण हरे भनेको सुने पछाडि हामी गइन्छ कि गइँदैन? गइन्छ भने चाहिँ यही परम्परामा हामी छौँ भन्ने जान्नु पर्यो। होइन मलाई त काँडा आउनुपर्छ भनेर बसियो भने परम्परामा रहेनछौँ भनेर जान्नु पर्यो। महामत कहे ए साथजी, ए अपनी बुनियाद। महामती भन्नुहुन्छ, हे सुन्दर साथजी, ए अपनी बुनियाद, यो हाम्रो सुरुवात हो, यो हाम्रो मूल हो। बुनियाद भनेको मूल अथवा सुरुवात। अब तुम आगे कहूँ, अब तिमीलाई अगाडि भन्छु, ताको करो याद, त्यसलाई याद गर। यस प्रकारले प्रकरण 6 पुरा भयो। 53 नम्बरसम्मको चौपाईको हामीले चिन्तन गर्यौं र सुन्दर साथजीहरूलाई म जानकारी गराउँछु। यो महिनाको अन्तिम दिन यो प्रकरण 6 भित्रबाट सुरुदेखि प्रकरण 6 भित्रमा म हाजिरी जवाफ गराउँदैछु। 40-50 वटा प्रश्न बनाउँछु अनि हजुरहरूले ग्रुप राखेर यहाँ व्हाइट बोर्ड ल्याएर त्यो दिन हाजिरी जवाफ प्रतियोगिता पुरस्कार सहित हुन्छ। त्यो प्रथम हुनेलाई त्यही अनुसारको पुरस्कार हुन्छ। त्यो कारणले गर्दाखेरि 341 वटा चौपाईहरू भए। अब म यो महिनाको अन्तिम त्यो दिन हाजिरी जवाफ गराउने छु र गुगल मिटका साथीहरूलाई जो टाढा हुनुहुन्छ उहाँहरू आउन सक्नुहुन्न। जसलाई सम्भव छ आउनलाई 2-3टा गाडी चढेर उहाँहरूलाई पनि म यहीँ बोलाउँछु त्यो दिन र सबै मिलेर त्यो कार्यक्रम हामी सफल बनाउने छौं। प्रश्न म बनाउँछु, तपाईहरु सबै सहभागी ग्रुप राखेर हामी त्यो कार्यक्रम गरौँ। यहाँसम्म म सोध्छु र अघिल्लो क्विजमा त्यहाँबाट अगाडिका कुराहरू सोध्ने छु। बोलो श्री प्राणनाथ प्यारे की। श्री महामती कहे ये साथ जी, ये अपनी बुनियाद, अब तुम्हें आगे कहूँ, ताको करो याद, ताको करो याद। बोलो श्री प्राणनाथ प्यारे की, वितक साहेब की प्रणाम। पिया तुम हो तैसे की